बिस्तारै चलाऊ भने होइन मैले झन् जोसेर जाने अनि काठमाडौँमा हेर्न सक्नुहुन्छ यहाँ जिल्ला खेलकुद विकास समिति काठमाडौँ भनेर। यहाँभित्र अब मैले भिडियो देखिन पाइनँ। यो भाइको कति क्रास हो? तेस्रो क्रास नम्बर 3 डे 1। ओइ सो गाइज केही हेल्प एन्ड सपोर्ट पाइन्छ कि भनेर आफ्नो जिल्लाको स्पोर्ट्स डेभलपमेन्ट कम्युनिटीमा आएँ म। काठमाडौँमा हेर्न सक्नुहुन्छ यहाँ जिल्ला खेलकुद विकास समिति काठमाडौँ भनेर। यहाँभित्र अब मैले भिडियो देखिन पाइनँ। त्यो कुरा आन्सर के भन्नुभयो भने अब केही सपोर्ट चाहियो। अस्ति नि नेपाल रिप्रेजेन्ट गरेर ट्रफी लिएर आएको भन्दाखेरि चाहिँ के भन्नु भने हामीसँग चाहिँ पैसै छैन, हामीसँग 1 रुपियाँ पनि पैसा छैन, यहाँ आएको गेस्टलाई चिया खुवाउने पनि पैसा छैन भन्नुहुन्छ है। अब के भन्ने हो। नेपाल स्पोर्ट्स काउन्सिल नमस्ते तपाईँहरूलाई। गरिराख्नु आफ्नो स्पोर्ट्स हजुरहरू। टन्न खानुहोस्, टन्न कमाउनुहोस्। Content. I'm here at the temple. Hello. खै माछा खाऊँ न, माछा खाऊँ समय। हेलो हेलो के छ ब्रदर? सन्चै हो? वो गाइज वेलकम ब्याक टु आवर च्यानल स्पिड आम बिकम थापा। सबैलाई च्यानलमा स्वागत छ। नेक्स्ट ब्लग। सो आज चाहिँ हामी डट टेम्पलमा आएको छौँ। हामी चाहिँ इन्डिया जाँदैछौँ। हिरो एक्सट्र्याक्ट टाइम ट्रायल भन्ने एउटा च्यालेन्जको लागि हामी 5 जना नेपालबाट रिप्रेजेन्ट गरेर एउटा एक्सपल्सको एउटा इभेन्टमा जाँदैछौँ। सो हामी चाहिँ अहिले डट टेम्पल, हाम्रो प्र्याक्टिस पार्टनर, हाम्रो रेस ट्र्याक पार्टनर, हामी डट टेम्पलमा छौँ। सो यहाँ आएर त गाइज है। अनि बिस्तारै चलाऊ भने होइन मैले झन् जोसेर जाने अनि प्र्याक्टिस गर्दैछन्। सनसाई कस्तो भइरहेछ? मजा आइरहेछ। ल हाम्रो आँसु आइरहेछ, ऊ चाहिँ रेजी पुऱ्याइरहेछ अहिले। खत्री अनि यो मुकुन्द। हामी चाहिँ यो बाइकमा प्र्याक्टिस गर्दैछौँ। म चाहिँ एक्सपल्समा यहाँ। सो अब चाहिँ हाम्रो पालो, मेरो पालो भनौँ न। यहाँ भिडियो चाहिँ एकजना साथीले खिचिदिनुहुन्छ, मेरो पालो छ ट्याक्क। बफीले चाहिँ चलाउँदैछ उतापट्टि। हेज माई बाइक रेडी टु रोल अन दिस बाइक। सी यु अन द बाइक।
भाइको कति क्र्यास हो? तेस्रो क्र्यास नम्बर 3 डे 1 हिँड्ने मान्छे लडेपछि ओ हिम्मत हार्नु भएन, गिभ अप गर्नु भएन। ल मुकुन्द के छ? बाटोमा त मै राजा हुन्थ्यो नि त होइन? ट्र्याकमा के छ? ब्यान्ड बाजा ट्र्याकमा सकिँदैन। ट्र्याकमा चाहिँ ब्यान्ड बाजा हो। ल राम्रोसँग त्यो टेक्निक फलो गर। यहाँ भन्दा नि पहिला त्यो तिनीहरू अघि भर्खर हामीले सिकाएको ट्रेनिङ पाएँ नि, त्यसरी ल्याप हान्न छोड्नु। यहाँ न हो गो पोजिसन पोजिसन। फ्लाइ बी मिस्टर फ्लाइ बी। ओ अहिले दुईजनाको ट्रेनिङ भइरहेछ, लुफी एन्ड मुकुन्द। अब हामी त त्यही हाम्रो ट्रेनिङ भइसक्यो लगभग। हामीलाई अब अलिकति बाइक आजको लागि अलिअलि भएको हो जस्तो। आफ्टर सो लङ हो नि त ट्र्याकमा, अलिक ठिकै छ, फिल भइरहेछ। सो हामीसँग डाइरेक्ट होइन प्लेनबाट ओर्लिनु भएको छैन। धुरी खेलमा मिल्ने भएको त यहाँ हामफाल्थ्यो होला है। के छ विजेश? वेलकम टु नेपाल डट टेम्पल। ल कस्तो भइरहेछ? पहिला तिमी जाँदा यो ट्र्याक यतिको थिएन होला है? भ्लगमा त देखिरहेको होला है? तिम्रो भ्लग फलो गरेर हुन्छ। म बिग फ्यान आज भेट्न क्या युके तिमीलाई भेट्न आएको। युकेबाट भेट्न आयो अरे सोच्दै के हो? तिम्रो मुड अफ हो क्या? थाक्यो नि, बुढो मान्छे अब कति नै बटार्न सक्छ र भने। रेडनेक के छ भने? ठिक छ सर, रमाइलो भइरहेछ। रमाइलो भइरहेछ नि। के क्वेसन? सिङ्गापुरबाट भेट्न आएको यार। धन्यवाद। बिग फ्यान दाइ, बिग फ्यान। विदुर कस्तो भइरहेछ? रमाइलो भइरहेछ। ल कहिले नाइस मिटिङ। हाम्रो नोभेम्बर 19 मा हो इभेन्ट चाहिँ, 16 मा जान्छौँ। थ्याङ्क यू सो मच। धन्यवाद, धेरै धेरै धन्यवाद। अनि थ्याङ्क यू सो मच फर गिभिङ अस द स्पेस टु प्र्याक्टिस है। धेरै धेरै धन्यवाद टु डट टेम्पल एन्ड द फ्यामिली। साउट आउट टु डट टेम्पल। साउट आउट टु डट टेम्पल। ल थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। ल सो अर्को एउटा नेसनल इभेन्ट हुँदैछ 5 राउन्डवाला च्याम्पियनसिपको। सो त्यसको लागि पनि गेट रेडी गाइज। ट्र्याक अलमोस्ट ओपन भइसकेको छ। यहाँ आएर प्र्याक्टिस गरेर आफ्नो च्याम्पियनसिपको ट्रफी उठाउनु होला। प्र्याक्टिस चाहिँ सेफ गर्नु होला। रेसमा हो कुदाउने, प्र्याक्टिसमा होइन है त। आशुतोष खत्री द रेडनेक। Riding Xpulse 204B FI on the track. This zombie is psycho. यो जम्प नम्बर 1 चाहिँ थिस हुन्छ यार। हाम्रो बाइकले, यो बाइकले चाहिँ हान्न चाहिँ। ओइ टाइम ट्रायल सक्यो मेरो। मजा आयो।
यो पल्टिने चान्सै छैन होइन पहिलाको होला यस्तो राम्रो छ